दाजु यो पर्यो तपाईँको हुन त यहीँ यो वार्ड पऱ्यो 14 नम्बर है यो तपाईँको पऱ्यो यो खासमा चाहिँ कस्तो प्रकारले लाग्यो भनेर सुन्नुमा आउँदाखेरि चाहिँ यो चाहिँ हुन त यो हाम्रो अनिल दाजुको चिनाजाना उहाँको दोकान है यो चाहिँ एउटा ग्यास लिक भएर चाहिँ यो दुर्घटना भएको भन्ने एउटा क्या त हल्ला छ यहाँनिर हुनु चाहिँ त्यही हो भनेर भनिँदैछ अनि यो 14 नम्बरमा यो खालको दुर्घटना यो प्रथम चोटि यो एउटा सङ्केत खालि जस्तो लाग्छ है आउँदो दिनमा यो जग्गा यस्तो भएर गएको छ कि एकदमै कन्जेस्टेड भएर गएको छ एकदमै क्राउडेड भएर गएको छ यो जग्गालाई चाहिँ अलिकति हाम्रो म्युनिसिपालिटीको एउटा यसमा पनि हामीले नजर राखेका छौँ यसलाई कि राम्रो प्रकारले कस्तो प्रकारले गर्नु भनेर जस्तो यो दुर्घटनादेखिको मुक्त पार्नुको लागि है तर आज जे पनि भयो यो अब एक्सिडेन्ट भनेको एक्सिडेन्टै हुन्छ है यो अब कुनै अब यो जानी बुझी गरिँदैन र अहिले चाहिँ फिलहाल यो कति बजीको घटना भन्दाखेरि यो 1:30 भित्रको घटना हो यो बुझ्नुभयो होइन यो त्यति बजीको घटना हो तर हेर्दा हेर्दा यो 5 मिनटमै एकदम 5 मिनटभित्रमा यो हुर्रा आगो लागि पनि हाल एकदम बुझ्नुभयो होइन सबै माथिको जति पनि रेस्टुरेन्ट जुन चाहिँ दोकानहरू बनिएको थियो सबै त्यो काठको बनिएकोले हुनाले गर्दाखेरि चाहिँ एकदमै हेर्दा हेर्दा त्यो खरानी हामीले आगो खरानी यो दोकान सबसे अगाडिको लागेको यो दोकान है अनिल दाजुको लागेको त्यहाँबाट लागेको भनिन्छ है अन्त एउटा त्यहाँबाट उता आसिङ आसिङ भन्छ उताको उतापट्टिको दोकान छ है आसिङ आसिङ भन्छ उहाँको त्यो दुइटा चाहिँ चपेटमा आयो अन्तखेरि जुन चाहिँ मुनिपट्टिको छ त्यो चाहिँ अलिकति जोगियो के कारणले जोगियो भन्दाखेरि त्यो चाहिँ सिमेन्ट त्यो चाहिँ स्ल्याब भएको हुनाले त्यो चाहिँ जोगियो र विशेष गरी यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चारवटा दोकान तलनिर जुन चाहिँ मासु र माछाको दोकान पनि तल भेट्यो अन्त एउटा त्यहाँनिर के अरे पोक दोकान थियो त्यहाँबाट उतापट्टि चाहिँ एउटा हजम्थ्यो स्यालुन थियो त्योहरू चाहिँ जोगियो भनौँ न तात्तिए खालि त्यो त्यस्तो उयो चाहिँ भएन क्षतिग्रस्त भयो यहाँ चाहिँ यो रेस्टुरेन्ट मेरो हिसाबमा रेनोभेसन चाहिँ चल्दै थियो जस्तो लाग्यो क्या त्यो बुझ्नु होइन रेनोभेसन चल्दै थियो साथसाथ उनीहरूले ग्राहकीहरू आउँदाखेरि सायद खोलेको थियो रेनोभेसन चाहिँ सकेर हजुर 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 मैले उहाँ भाइ किराना दिनुभयो किराना दिँदा चाहिँ आजदेखि चाहिँ उनीहरूले अब खानापिनाको लागि अब सुरु गर्दै थियो सुरु गर्दा उनीहरूले फर्निचरहरू पनि भर्खर नयाँ हालेको थियो हो नयाँ हालेको थियो अन्त अब कस्तो प्रकारले चाहिँ आग लाग्यो अनि उहाँनिर छ भाइले उहाँलाई सोध्दै पनि हुन्छ उहाँको चाहिँ भनेकै छ नि ग्यास लिक भयो अरे ग्यास लिक हुँदा चाहिँ त्यो जुन चाहिँ रेगुलेटरमा किनेर आगो आइदियो अरे उसले चाहिँ अब यसरी निमोनिया ट्राई गरेको छ अन्त हाततिर खुट्टातिर चोट लागेको छ त्यहाँबाट चाहिँ ऊ चाहिँ अब त्यहाँदेखि लुटेर निकालेर उ गर्दा र एकैचोटि यसरी माथि सिलिङमा परे अरे सिलिङमा त परेर भेटिहालेछ त्यहाँदेखि चाहिँ अन्त कन्टिन्यू आगो भयो हो अब यसमा चाहिँ अब हाम्रो कमिसन भनौँ हाम्रो पब्लिकहरू भनौँ होइन फायर ब्रिगेडलाई चाहिँ एकदमै धन्यवाद उहाँहरू समयमा आएछन् समयमा आएर चाहिँ निभ्यो अब 1 घन्टाभित्रमा निभ्यो विशेष कति पछि घटना चाहिँ यो 1 घन्टा अगाडिको चाहिँ यहाँनिर कुनै मान्छेहरूको कुनै घटनाहरू के चाहिँ त्यो चाहिँ भएन अब जो भाइ थियो निभाउने ट्राई गर्थ्यो उसको चाहिँ अलिअलि चोट लागेको छ खुट्टातिर हो उहाँ नै हुनुहुन्छ उहाँलाई सोध्नु